सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल। र आजको यस भिडियोमा 2075 साल वैशाख 12 गतिको बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। 30 प्रश्न उत्तरहरू के प्रकाशित भएका छन्? एक नम्बरमा, बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड 2018 पुरस्कृत हुने नेपाली मुलुकका अमेरिकी अर्थविद को हुन्? डाक्टर प्रयाग पाठक, डाक्टर प्रयाग पाठक हुन्। दुई नम्बरमा, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिलमा। तिन नम्बरमा, सन् 2018 अप्रिल 12 17 सञ्चालित काठमाडौँ ओपन जिएम अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उपाधि कसले जित्यो? भारतका हर्ष भार्थाकोटी, भारतका हर्ष भार्थाकोटीले जितेका छन्। चार नम्बरमा, पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल कहिले खेलियो? सन् 1869 अप्रिल 18 सान फ्रान्सिस्कोमा खेलियो पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल। पाँच नम्बरमा, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन सन् 1895, विलियम जर्ज मोर्गन सन् 1895 अमेरिकाको म्यासाचुसेट्सका लागि। मोर्गनले सन् 1895 अप्रिल 18 भलिबल आविष्कार गरेका हुन्। छ नम्बरमा, सबै कुरा जान्नु त्यति महत्त्वपूर्ण हुँदैन, हरेक कुराको सही मूल्य जान्नु हुन्छ भन्ने विचारको हुन्? एच मोरको भनाइ हो, विचार हो। सात नम्बरमा, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 सिडनी ओलम्पिकदेखि, सन् 1988 सोलमा र सन् 1992 बार्सिलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएको थियो। आठ नम्बरमा, अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस अप्रिल 23 मनाइन्छ। नौ नम्बरमा, पुस्तकालय सङ्ग्रह नै आजको युगमा सबैभन्दा उत्तम विश्वविद्यालय हो भन्ने विचारक को हुन्? कार्लिल हुन्। पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मनाइन्छ। एघार नम्बरमा, अशोक यादवको नेतृत्वमा राष्ट्रिय जनता पार्टी नेपाल लोकतान्त्रिकको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 वैशाख 7 गते गरिएको हो। बाह्र नम्बरमा, सरकारले एसएलसी परीक्षामा ग्रेडिङ प्रणाली प्राविधिक तर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि 2072 सालदेखि साधारणतर्फ ग्रेडिङ प्रणाली लागू गरिएको हो। तेह्र नम्बरमा, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृतिपत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? युएनसिटिएडीसँग पहिलो सम्झौता गरेको थियो। चौध नम्बरमा, आसियन एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन एएसइएएनका संस्थापक सदस्य राष्ट्रहरूका रूपमा चिनिने राष्ट्र कति छन्? पाँचवटा छन्, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर र फिलिपिन्स। पन्ध्र नम्बरमा, राणाकालमा प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा भनिन्थ्यो। सोह्र नम्बरमा, ओजन तह विनाशको प्रमुख कारक तत्त्व के हो? क्लोरोफ्लोरो कार्बन सिएफसी। ओजन तह विनाशको प्रमुख कारण क्लोरोफ्लोरोकार्बन सिएफसी हो। सत्र नम्बरमा, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14। अठार नम्बरमा, उत्तर कोरियाले कहिलेदेखि आणविक परीक्षण र अन्तर महादेशीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण रोक्ने निर्णय गरेको हो? सन् 2018 अप्रिल 21। उन्नाइस नम्बरमा,
प्रत्येक महान कार्यले त्यस्तै महान कार्यको निम्ति ढोका खोल्दछ भन्ने विचारक को हुन्? एमर्सन। 20 नम्बरमा, विश्वमै दुईपटक अनुहार प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? फ्रान्सका जेरोम ह्यामोन। फ्रान्सका जेरोम ह्यामोन हुन् विश्वमै दुईपटक अनुहार प्रत्यारोपण गरेका पहिलो व्यक्ति। 21 नम्बरमा, चिन सरकारले दुईवटा वाई टुवेल ई जहाज नेपाललाई कहिले हस्तान्तरण गर्यो? विक्रम सम्बत 2075 वैशाख 4 गते, चिनद्वारा दुई जहाज अनुदान र 4 जहाज सहुलियत पूर्ण ऋणमा उपलब्ध गराउने सम्बन्धी सम्झौता 2069 मङ्सिर 14 भएको थियो। 22 नम्बरमा, सन् 2018 अप्रिलमा क्युबामा नयाँ राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिक कर्मी को हुन्? मिगेल डियाज कनेल हुन्। मिगेल डियाज कनेल। 23 नम्बरमा, सन् 2018 अप्रिलमा कुन देशका राजाले आफ्नो देशको नाम परिवर्तन गरी नयाँ नामाकरण गरेका छन्? स्विजरल्यान्डका राजाले आफ्नो देशको नाम परिवर्तन गरी नयाँ नामाकरण गरेका छन्। 24 नम्बरमा, पारिजात सिर्जना सम्मान 2074 सम्मानित हुने व्यक्तित्व को हुन्? समालोचक डिआर पोखरेल पारिजात सिर्जना सम्मान 2074 सम्मानित हुने व्यक्तित्व हुन्। 25 नम्बरमा, मिस नेपाल 2018 उपाधि चुम्ने युवतीको हुन्? श्रृङ्खला खतिवडा। 26 नम्बरमा, यौन हिंसा विरुद्ध हलिउडका महिलाद्वारा सुरु गरिएको नयाँ अभियानलाई के भनिन्छ? टाइम्स अप। 27 नम्बरमा, इरानकी प्रधानमन्त्री हैदर अल अबादीले जिहादी आइएस विरुद्ध युद्ध अन्त्यको घोषणा कहिले गरेका हुन्? सन् 2017 डिसेम्बर 9। 28 नम्बरमा, समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? नेदरल्यान्ड। सन् 2001 अप्रिल 1 मान्यता प्रदान गरेको हो। 29 नम्बरमा, रोहिङ्ग्या शरणार्थी फिर्ता सम्बन्धमा म्यानमार र बङ्गलादेश बीच भएको सहमति अनुसार कुन अवधिसम्म शरणार्थी फिर्ता गरिसक्ने उल्लेख छ? 2 वर्षसम्म शरणार्थी फिर्ता गरिसक्नुपर्ने उल्लेख भएको छ। 30 नम्बरमा, गोर्खापत्रमा प्रकाशित यो अन्तिम प्रश्न हो, अक्सफोर्ड सिटी काउन्सिलले प्रदान गरेको फ्रिडम अफ द इङ्ग्लिस सिटी अफ अक्सफोर्ड पदक खुसुवामा पर्ने राजनीतिज्ञ को हुन्? आङ साङ सुकी हुन्। खुसुवामा पर्ने राजनीतिज्ञ आङ साङ सुकी हुन्। र आजको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर 30 सकिएका छन्। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। र आगामी दिनमा आउने भिडियोहरू यस च्यानलबाट नछुटेकन हेर्नका लागि सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्। नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।